नम्बर्स इज 25 भन्नुको मतलब यो क्वेसनलाई हामीले के गर्न सक्छौं कि दुईटा मेथडबाट हामीले सिम्पल सल्भ गर्न सक्छौं। एउटा चाहिँ हामीले फर्मुला मेथडबाटै गर्ने भयौं, जुन चाहिँ हामीले स्कुल लेभलदेखि पढ्दै आएको छौं। जस्तै यसमा याद गर्नु त, अघि मैले भने जस्तै नम्बर कतिवटा नम्बर 5 वटा, एभरेज कति छ हेर्नु, एभरेज कति छ 25। 25 भन्नुको मतलब प्रत्येकलाई हामीले सम्झिँदा के सम्झिने कि 5 वटै संख्या जुन जुन छन् प्रत्येक संख्या चाहिँ कति छन् 25 को दरले छन् भनेपछि यहाँ हामीसँग टोटल सम, हामीसँग जम्मा सम अब कति हुने भयो हेर्नु त 125 हुने भयो, हेर्नु है त 125 हुने भयो। तर प्रश्नले के भनेको छ भन्दाखेरि इफ अ न्यू नम्बर इज एडेड, एउटा नयाँ नम्बर थप्यो भनेपछि अहिले 5 जना थिए भने एज पर क्वेसन एकजना मान्छे हामीले थप्दाखेरि कति जना हुने भए 6 जना, र 6 जना हुँदाखेरि 6 जनाको औसत तपाईको कतिले हुने भयो 27 ले हुने भयो। यो याद गर्नुपर्छ है तपाईहरुले, 6 जनाको औसत अब कति हुने भयो 27 हुने भयो। भनिसकेपछि यिनीहरुको जम्मा सम कति हुने भयो हेर्नु त, 6 जना प्रत्येक 27 को दरले, प्रत्येक 27 को दरले भन्नुको मतलब कति हुने भयो 162। हेर्नु त 7 छका 42 को 2 कति क्यारी आयो 4 आयो। अब 6 × 2 12, 12 र 4 ले कति आयो 16। भनेपछि हाम्रो रियलमा सम हेर्नु, पहिले 5 जना मात्रै हुँदाखेरि टोटल वेट कति थियो, अथवा टोटल वेट भने पनि हुन्छ टोटल एज भने पनि हुन्छ, त्यो हाम्रो कति थियो 125। तर जब एकजना मान्छे आएर थप्यो, एकजना मान्छे थपिदा उनीहरुको औसत कति भयो 27। भनेपछि उनीहरु 27 हुने भन्नुको मतलब प्रत्येक व्यक्ति 27 भए, उनीहरु त 25 थिए। भनेपछि नयाँ आएको व्यक्तिको कारणले, नयाँ आएको व्यक्ति यहाँ हेर्नु त, यहाँ एकजना थपिदाखेरि यहाँनेरि तपाईहरुको वेटमा कति थप्यो हेर्नु त, वेटमा थपिने भन्नुको मतलब 125 देखि 162 भयो कि भएन हेर्नु, 162 भयो भनेपछि तपाईको कति केजी थप्यो 7 3 37 केजी। याद गर्नु है त। भनेपछि नयाँ जुन मान्छे आयो त्यो मान्छेले एक्स्ट्रा कति के, अब त्यो मान्छे कति केजीको मान्छे आएछ 37 केजीको। याद गर्नु, एकजना मान्छे थपिदा यहाँनेरि कति केजी थपिएछ 37 केजी थपिएछ। त्यो भएर नयाँ आएको मान्छे भनेको यो एकजना हो, यो एकजना मान्छेको वेट कति हुँदो रहेछ 37 केजी, जुन हाम्रो एन्सर आयो। यो जुन हाम्रो, यसलाई तपाईहरुले मेथड 1 भनेर सम्झिनु, हेर्नु है त। अब हामी यही क्वेशन गर्नको लागि नेक्स्ट मेथडमा जाउँ, मेथड 2। अब मेथड 2 मा चाहिँ हामीले के गर्ने कि एउटा कुनै नम्बरलाई हामीले बेस राख्ने। जस्तै हामीलाई अलरेडी एभरेज कति भनेर दिएको छ 25, त एभरेज अलरेडी तपाईहरुलाई दिएकै छ। 25 एभरेज दिएको छ भन्नुको मतलब नयाँ आएको मान्छेलाई पनि अब तपाईले के गर्दिने, इनिशियली नयाँ आएको मान्छे पनि कति केजी रहेछ भनेर सम्झिने 25 केजी छ। ल, नयाँ आएको मान्छे पनि 25 केजी भयो भने ती सबैको औसत अब कति हुने भयो 25 नै हुने भयो, त्यो त फरक हुने भएन। तर क्वेशनले के भनिरहेछ कि एभरेज कति हुनु पर्यो 27 हुनु पर्यो। यो जुन एभरेज 27 हुनु पर्यो भनेको छ, यो 27 हुनु पर्यो भन्नुको मतलब पहिले 25 थियो, अब तपाईहरुको कति भइराछ 27 भइराछ। 27 भइराछ भन्नुको मतलब प्रत्येक व्यक्ति कति केजीले बढिरहेको छन् 2 केजीले बढिरहेछन्। अब मानौ त्यो मान्छे 25 केजी को भर आयो भने त सबै बराबर हुने भए, सबै 25-25 केजी हुने भए। अब यही मान्छे यो, अब हामीले त अगाडिको 5 जना मान्छेलाई हामीले तिनीहरुको वेट अथवा तिनीहरुको एज अथवा तिनीहरुको संख्या त बढाउन मिलेन। हामीले गर्न सक्ने के हो भन्दा नयाँ आएको मान्छेलाई चाहिँ हामीले के गर्न सक्छौं, अब यदि एभरेज बढ्यो भने नयाँ आएको मान्छे अलिकति धेरै रहेछ भन्ने बुझ्नु पर्यो, यदि एभरेज घट्यो भने नयाँ आएको मान्छे के हुँदो रहेछ त्यो 25 भन्दा पनि थोरै हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अब यहाँ त एभरेज के भइराछ 2 को दरले बढिराछ। 2 को दरले बढ्दाखेरि त नयाँ आएको मान्छे नि 25 हामीले सोचिराछौं, 25 सोचिराछौं भनेपछि त नयाँ आएको मान्छे सहित गर्दा कति जना मान्छे भए 6 जना। यो 6 जना कसरी भन्दाखेरि नयाँ मान्छे सहित, हेर्नु है त, नयाँ मान्छे सहित कति जना भएछन् तपाईको 6 जना भएछन्। अब उ त 25 केजी त छ, तर उसले के गर्नु पर्यो, अब
बाँकी भएका 4 जना प्लस आफू बाँकी भएका 5 जना प्लस आफू 1 जना गरेर 6 जनाको वेट नै कति केजीको दरले बढ्नु पर्यो? 2 केजीको दरले। भन्नुको मतलब 25 प्लस 12, त्यो मान्छेले एक्स्ट्रा कति केजी बोकेर आउनु पर्दो रहेछ कि 12 केजी एक्स्ट्रा बोकेर आउनु पर्दो रहेछ। अब 12 केजी एक्स्ट्रा बोकेर आयो भनेपछि यो मान्छे टोटलमा कति केजी भयो? 37 केजी भयो। हेर्नु है त, यो मेथडबाट तपाईहरुले गर्दा पनि हुन्छ अथवा यो मेथडबाट गर्दा पनि हुन्छ। जुन मेथडबाट गर्दा पनि हुन्छ, परीक्षामा यतिको क्वेशन आयो भने तपाईले सिम्पल माइन्डमै के युज गर्नु पर्यो कि नयाँ आएको मान्छे सुरुमै 25 हुन्छ, 25 भइहाल्यो, र नयाँ मान्छे यहाँ त नयाँ मान्छे आएको भनेपछि पहिली 5 थिए, अब सिधै 6 जना भए। 6 जनाको 2 को दरले वेट बढ्ने बित्तिकै कतिले बढ्यो? 12 ले बढ्यो, डाइरेक्टली 37। पर एभरेज अफ 5 पिपल इज 20। 5 जनाको एभरेज कति दिइरहेछ क्वेशनले? 20 वर्ष दिइरहेको छ। तर अब हामीलाई चाहिँ के भनिरहेछ भन्दाखेरि एउटा 18 वर्षको मान्छेलाई निकाल्यौं, 18 वर्षको मान्छेलाई निकालेर नयाँ मान्छे राखेको छौं। हेर्नु है त, यहाँ त मान्छेको संख्या बढेको छैन। यहाँ के भइरहेछ कि 18 वर्षको कुनै मान्छे थियो, त्यो मान्छे निकाल्यौं र नयाँ मान्छे राख्यौं। नयाँ मान्छे राख्दाखेरि औसत अथवा यो जुन एभरेज छ, एभरेज चाहिँ घट्यो। भनेपछि नयाँ मान्छे जुन राख्यौं त्यो मान्छे त 18 वर्ष भन्दा नि कमको भयो। यदि 18 वर्षको मान्छे हामीले राखेको भए के हुन्थ्यो? सबैको औसत बराबर हुने थियो, 20 नै हुने थियो, त्यसमा प्रब्लम भएन। 18 को ठाउँमा 18 राख्नु भन्नुको मतलब के हो? हिसाब किताब बराबर हुन्थ्यो। तर अब हामीले 18 को ठाउँमा यदि 18 भन्दा धेरैको मान्छे राख्यौं भने के हुन्छ कि त्यहाँनेरि तपाईहरुको चाहिँ एभरेज बढ्ने भयो। धेरै उमेर हुने बित्तिकै एभरेज के हुन्छ? बढ्छ। अब तर प्रश्नले के भनिरहेछ भन्दाखेरि एभरेज डिक्रिजेस, कतिले? बाई 1 इयर। यो कुरा हामीले ध्यान दिने। अब 18 वर्षको मान्छे तपाईले निकालिरहनु भएको छ भने अब के गर्नु पर्यो? सुरुमा त 18 वर्षको मान्छे त राखौं, किनभने बेस हाम्रो केबाट हो? 18 बाट हो। जस्तै तपाईले कुनै पनि कपडाको धागो कहीँ एक ठाउँ भेटेर तान्नुभयो भने त्यो पुरै लुगै तपाईको चाहिँ उद्रिन्छ नि, अथवा पुरै धागो आउँछ नि, त्यस्तै हो। यो 18 भनेको चाहिँ हाम्रो मेन पोइन्ट हो। यो पोइन्टबाट बल्ल हामीले के गर्छौं? हिसाब गर्न स्टार्ट गर्छौं। ल मानौ 18 वर्षको ठाउँमा 18 वर्षको बेस राखेर एउटा मान्छे राख्यौं। अब हेर्नु त, 18 राखेको भए त 20 को 20 हुने थियो। तर के भइरहेछ कि इयर डिक्रिज भइरहेछ। मैले के भनेको छु तपाईलाई? डिक्रिज भयो भने माइनस गर्ने। अब फेरि सम्झिनु, तपाईले यहाँनेरि यो 20 वर्षमा यहाँनेरि बेस राख्न पाइँदैन, किनभने 20 वर्षको मान्छे निकालेको होइन, हामीले त 18 वर्षको मान्छे निकालेको। अब यहाँनेरि सम्झिनु त तपाईले, 18 वर्षको मान्छेको ठाउँमा 18 ल्याएर राख्यौं, तर त्यो 18 धेरै हुन पनि सक्छ, थोरै हुन पनि सक्छ। एभरेज बढ्यो भने धेरै हुने भयो, घट्यो भने के हुने भयो? थोरै हुने भयो। भनेपछि 18 हामीले बेस राखेका छौं। अब सम्झिनु, एभरेज कतिले घट्छ? 1 ले घट्छ। 1 ले घट्छ भनेपछि कति जनाको घट्छ? 1 को दरले एभरेज घट्यो। गुड, 1 को दरले घट्यो। कति जनाको घट्यो त? हेर्नु त, 1 जना मान्छेको ठाउँमा नयाँ मान्छे आएको होइन त? भनेपछि यहाँ त मान्छे बढेको छैन। एउटा झिक्यौं, अर्को राख्यौं, भनेपछि मान्छे तपाईको नम्बर अफ मेन कति भयो? 5 भयो। अब के हुनु पर्यो कि यो जुन नयाँ मान्छे आएको छ, नयाँ मान्छे आउँदाखेरि सबैको औसत कतिले घट्नु पर्यो? 1 ले घट्नु पर्यो। सबै भनेको कति जना? 5 जना। भनेपछि 18 माइनस 5 गर्दा तपाईको एन्सर कति आयो? 13 इयर्स। यो जुन हाम्रो एन्सर छ, यो हाम्रो रिक्वायर्ड एन्सर भयो। नयाँ आएको मान्छे 13 वर्षको भयो भने बल्ल सबैजनाको औसत कतिले घट्दो रहेछ? 1 वर्षले। यदि यहाँनिर चाहिँ तपाईको 2 वर्षको दरले घट्छ भनेको भए एभरेज कति हुने थियो? 2 ले हुने थियो। यदि यहाँ एभरेज बढेको भए हामीले के गर्थ्यौं? यहाँ प्लस राख्ने थियौं। यो क्वेशन हेरौं। द एभरेज अफ ए एन्ड बी वाज 18 इयर्स। ए र बी को एभरेज तपाईलाई कति दिइरहेछ? 18 इयर्स। तर यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 3 इयर्स अगो, 3 वर्ष पहिले तिनीहरू कति थिए? 18 वर्ष थिए। भन्नुको मतलब पहिले हामीले के गरौं कि परीक्षामा त यो गरिराख्नु पर्दैन, अहिले बुझ्नको लागि चाहिँ 3 इयर्स अगो कति थियो? ए र बी को एभरेज 18 भन्नुको मतलब सिम्पल हामीले ए पनि 18 थियो र बी पनि 18 थियो भनेर तपाईले सम्झिदा हुन्छ। जस्ट हामीले सम्झिने मात्रै हो। ए पनि 18 थियो, बी पनि 18 थियो। भनेपछि अहिले त के भनिरहेछ? विथ सी जोइनिङ देम देयर एभरेज इज 23 इयर्स नाउ।
नाउ भन्नुको मतलब प्रेजेन्ट एज भयो कि भएन भनेपछि 3 वर्ष अगाडि त्यो थियो भने अब नाउ हेर्नु अहिले कति छन् त अहिले ए कति हुनु पर्यो 21 वर्ष किनभने 3 वर्ष पछि हो नि त नाउ भनेको त 3 वर्ष जोड्नु पर्यो हेर्नु 3 वर्ष जोड्दा ए 21 हुने भयो त्यसरी नै बी पनि कति हुने भयो 21 वर्ष हुने भयो अब हेर्नु ए र बी दुईटै 21 छन् यिनीहरूको त उमेरलाई अब हामीले बढाउन पाइएन अब हामीले गर्न सक्ने कुरा के मात्रै हो भन्दाखेरि यो जुन नयाँ आउने व्यक्ति छ सी त्यो सी को चाहिँ उमेर तलमाथि गर्दाखेरि यिनीहरूको एभरेज घट्ने वा बढ्ने हुन्छ सी लाई जस्ताको त्यस्तै ल अब हामीले 18 हैन अब सी त हाम्रो के हुनु पर्यो कि सी फेरि तपाईहरुको के हुनु पर्यो यही सँगसँगै हुनु पर्यो ल मानौ हामीले सी को पनि बेस कति राख्दियौ 21 राख्यौ यो जुन हामीले 21 राखेको छ यो 21 भनेको बेस मात्रै हो यो भन्दा अगाडिको क्वेशनमा हामीले जसरी 18 वर्षलाई बेस मानेको थियौ त्यसरी नै यो क्वेशनमा के हुँदो रहेछ तपाईहरुको 21 चाहिँ के भयो बेस यो 21 छ यो 21 छ ल मान्दियौ नि त सी पनि के भयो 21 वर्षकै रहेछ अब सी 21 वर्षको भयो भने त सबैको एभरेज फेरि कति भयो 21 नै भयो अब यो एभरेज के भइराछ 22 वर्ष भइराछ हुनुपर्ने 21 थियो भइराछ के 22 भनेपछि यसमा पनि 1 वर्ष थप्नु पर्यो यसमा पनि 1 वर्ष थप्नु पर्यो यो सी आफैमा पनि कति वर्ष थप्नु पर्यो 1 वर्ष हेर्नु त अल टुगेदर हामीले कति वर्ष थप्नु पर्ने भयो 3 वर्ष थप्नु पर्ने भयो अब ए र बी मा त हामीले थप्न पाउँदैनौ हामीले क्वेशनमै भनेको छ किनभने ए र बी त 3 वर्ष अगाडि 18 थियो अब 21 भइहाले नयाँ आएको व्यक्ति कति हो त्यो हामीलाई थाहा छैन यो त हामीले बेस मात्रै राखेको भनेपछि नयाँ आएको व्यक्तिलाई चाहिँ हामीले के गर्न पाउने भयौं थप्ने अथवा घटाउने भनेपछि अब कति इयर्स थप्नु पर्दो रहेछ 3 वर्ष भनेपछि 21 + 3 गर्दाखेरि नयाँ आएको व्यक्ति कति हुँदो रहेछ 24 वर्ष सकिन्छ एकदमै सिम्पल क्वेशन हेर्नु अब परीक्षामा यही क्वेशन आइहाल्यो भने परीक्षामा यही क्वेशन आउने बित्तिकै यो एउटा मेथडबाट त मैले तपाईहरुलाई भन्दै हाले यही मेथडलाई अब अलिकति चाँडो कसरी गर्ने भन्दाखेरि सिम्पल सम्झिने नयाँ आएको सी कति वर्षको हुन्छ एभरेज कति हुन्छ भनेको छ 22 वर्ष 22 वर्ष हुन्छ भन्नुको मतलब ल सिम्पल तपाईले सम्झिनु ए पनि 3 वर्षपछि ए पनि 21 हुन्छ बी पनि 21 हुन्छ भनेपछि सी लाई पनि कति वर्ष राख्दियौ 21 वर्ष तर सी 21 वर्ष त हामीले ए र बी सँग मिलाउनलाई मात्रै राखेको तर सी राख्दाखेरि सबैको एभरेज कतिले बढ्नु पर्यो 21 हुनु पर्ने ठाउँमा कति हुनु पर्दो रहेछ 22 यहाँ त 1 वर्षले बढेको रहेछ एभरेज अब 1 वर्षले बढ्यो एभरेज कतिले बढिरहेछ 21 हुनु पर्ने ठाउँमा 22 भइरहेछ 1 ले बढ्यो कति जनाको बढ्यो 3 जनाको बढ्यो हैन त ए बी र सी यो 3 जना भनेको ए पनि बी पनि सी पनि भयो यो गर्दाखेरि 21 + 3 दैट इज इक्वल्स टु कति आयो 24 इयर्स डाइरेक्ट अब यहाँनेरि क्वेशन याद गरौँ है त तपाईलाई के भनिरहेछ भन्दा व्हाट विल बी द रिक्वायर्ड रन रेट भनेर तपाईलाई सोधिरहेछ अब व्हाट विल बी द रिक्वायर्ड रन रेट भनेर यदि तपाईहरुलाई सोधिहाल्यो भने मैले अलरेडी यहाँ एउटा फर्मुला लेखाइदिएको छु हेर्नु त रन रेट निकाल्ने फर्मुला के हो रन्स डिवाइडेड बाइ ओभर अब हेर्नु त 180 रन मध्ये क्वेशनमा 180 रनको टार्गेट भनेको छ 180 रन मध्ये तपाईहरुलाई अलरेडी कति रन दिइसक्यो हानिसक्यो 30 रन हानिसक्यो भनेपछि हामीलाई चाहिएको रन अब कति छ चाहिएको रन कति छ 180 - 30 यानी कि कति रन चाहियो हामीलाई 150 रन हेर्नु है त 150 रन हामीलाई यो के रहेछ रिक्वायर्ड रन हामीलाई कति चाहियो 150 चाहियो अब रिक्वायर्ड रन 150 चाहियो भनेपछि यो 150 रन कति ओभरमा हान्ने त यहाँ हेर्नु त इन अ 20 ओभर गेम हो 20 ओभरको गेममा कति ओभर खेलिसक्यो 5 ओभर खेलिसक्यो भनेपछि अब हामीसँग रिमेनिङ ओभर कति छ रिमेनिङ ओभर हामीसँग कति छ आउट अफ 20 5 ओभर हामीले खेलिसक्यो भनेपछि कति छ 15 ओभर बाँकी छ 15 ओभर बाँकी छ भने अब हामीले ध्यान दिनुपर्ने कुरा याद गर्नु है त अब एकदम इम्पोर्टेन्ट कुरा के हो भन्दा हामीले हान्नु पर्ने 150 रन कति ओभरमा 15 ओभरमा भनेपछि यहाँनेरि जुन मैले फर्मुला लेख्दिएको छु रन रेट
तपाईलाई रन रेट भन्नुको मतलब के रहेछ, एभरेज रन पर ओभर, एक ओभरमा कति रन हान्नु पर्यो त, प्रत्येक ओभरमा एभरेजमा, त्यो कुरा हो है त। अब तपाईहरुले रन रेट निकाल्नु पर्यो भने रन रेट निकाल्नको लागि के गर्नु पर्यो, बाँकी भएको रन 150 रन हान्नु छ कति ओभरमा, 15 ओभरमा, भनेपछि प्रत्येक ओभरमा कति रन चाहिँदो रहेछ, हामीलाई 10 रन चाहिँदो रहेछ। यो हाम्रो के भयो अब, रिक्वायर्ड रन रेट। रिक्वायर्ड रन रेट भन्नुको मतलब के रहेछ, रन्स पर ओभर, प्रत्येक ओभरमा उसले 10 रन हान्यो भने 15 ओभरमा उसले के गर्छ, बाँकी 15 ओभरमा उसले ठ्याक्क 180 रन हान्न सक्छ।